Good morning. Everyone watching ABC Television, I, Riya Kafle, welcome you all. Deepavali, a festival that follows the next new moon of Dasai. Tihar is one of the major celebrations for Hindus. The word Deepavali means row of lamps in Sanskrit. Hence, it is the festival of lights, colors and flowers. The celebration of Deepavali has many origins. Some believe it is the occasion of marriage between Lord Vishnu and goddess of wealth, Lakshmi. Another belief is its celebration of goddess Lakshmi's birthday. Ancient Hindu tradition commemorates Deepavali as the return of Lord Ram, his wife Sita and brother Lakshman to Ayodhya, ending the 14 years long exile. To celebrate their return, Ayodhya lit the kingdom with oil lamps and crackers. Tihar is a 5 days long celebration which begins with Kak Tihar, the first day of the festival. On this day, god of death, Yamaraj's messenger, the crow, is worshipped to bring good luck in their houses. The second day is Kukur Tihar, also known as Narak Chaturdasi. This is because the god of death, Yama, is believed to own 2 guard dogs who watch over the gates of Narak, hell. The morning of the third day is Gai Tihar, which signifies the prosperity and wealth. In ancient times, people benefited a lot from the cow. Thus, they showed their gratefulness by garlanding and feeding them. In the evening, Lakshmi, the goddess of wealth, is thanked for all the benefits that well bestowed on their family. On the fourth day, there are 3 different pujas depending on the culture. Some worship oxes, other worship towards Govardhan mountain, and Newar community perform Mahapuja, worshipping oneself. The 5th and final day of Tihar is Bhaitika, with the belief that Yamaraj visited his sister Yamuna when she applied auspicious tika on him, garlanded and fed him special dishes. Upon parting, Yamaraj announced that anyone who receives tika from his sister will never die on that day. With Bhaitika, the festival of Tihar ends. ABC टेलिभिजन हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकबिन्दुहरूलाई म रिया काफले हार्दिक स्वागत गर्दछु। जय श्री मुक्तिनाथ। दर्शकबिन, सुरुमा एउटा मिठो भक्ति संगीत। लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा। लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा। हामी सबजन छौ है जननी हरदम तिम्रै भरमा। हामी सबजन छौ है जननी हरदम तिम्रै भरमा। लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा। आउन हाम्रो घरमा। चन्द्र सूर्य धै तेज लिएर सबतिर झलमल ज्योति छरेर। सबतिर झलमल ज्योति छरेर। चन्द्र सूर्य झै तेज लिएर सबतिर झलमल ज्योति छरेर। लक्ष्मी आउन सबका घर घर। लक्ष्मी आउन सबका घर घर। अन्धकारमा दीप बनेर। अन्धकारमा दीप बनेर। लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा। आउन हाम्रो घरमा।
पावन पर्व मजनली देउसी र बालन भैली खेलेर भन भन भाइ हो देउसी रे हे राम्रा रे भन देउसी रे तिम्रो पावन पर्व मजनली देउसी र बालन भैली खेलेर पूजा अर्चना गर्छौ माता पूजा अर्चना गर्छौ माता एक आपसमा मस्त रमेरा एक आपसमा मस्त रमेरा लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा आउन हाम्रो घरमा आशा सबको पूर्ण गरिदेऊ दुखीहरूको दुःख बुझेर दुखीहरूको दुःख बुझेर आशा सबको पूर्ण गरिदेऊ दुखीहरूको दुःख बुझेर पुकार गर्छौ लक्ष्मी तिम्रो पुकार गर्छौ लक्ष्मी तिम्रो हरदम तिम्रै पाउ परेर हरदम तिम्रै पाउ परेर लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा हामी सबजन छौ है जननी हरदम तिम्रै घरमा हामी सबजना छौ है जननी हरदम तिम्रै घरमा लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा आउन हाम्रो घरमा लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा आउन हाम्रो घरमा लक्ष्मी माता स्वागत गर्छौ आउन हाम्रो घरमा आउन हाम्रो घरमा हाम्रो शुभ दीपावली त्यसै गरेर नेपाल सम्वत र हाम्रो धुमधामसँग तराईमा मनाइने अहिले त काठमाडौँमा पनि हामी मनाउँछौँ छठ पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण ओमकार परिवारका सदस्यहरू र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। अब यहाँहरूलाई भक्तपुरमा रहेको पञ्चमहालक्ष्मीको दर्शन गराउँदैछु। महालक्ष्मी तिम्रो जय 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 पंच महालक्ष्मी तिम्रो जय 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 पंच महालक्ष्मी तिम्रो जय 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 पंच महालक्ष्मी तिम्रो जय जय महालक्ष्मी जय जय संपलक्ष्मी जय जय महालक्ष्मी जय जय संपलक्ष्मी जय जय महालक्ष्मी जय जय संपलक्ष्मी जय जय ज्ञान लक्ष्मी भोग लक्ष्मी मोक्ष लक्ष्मी जय जय ज्ञान लक्ष्मी भोग लक्ष्मी मोक्ष लक्ष्मी जय जय ज्ञान लक्ष्मी भोग लक्ष्मी मोक्ष लक्ष्मी जय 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 पंच महालक्ष्मी तिम्रो जय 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 पंच महालक्ष्मी तिम्रो जय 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 पंच महालक्ष्मी तिम्रो जय जय ॐ ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाद्विपोतं
वन्दे महापुरुषते चरणारविन्दम् व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। परमात्मा भगवान का परम मंगलमय, परम दिव्यमय, परम प्रकाशमय अमृतहरू रसास्वादन गर्दै हामी मंगलमय यमपञ्चक भित्र प्रवेश गरेका छौं। यमपञ्चक भगवानले अनेक प्रकारका दिव्यमय भगवान परमात्मा का लीला भए र भगवानले जीव मात्रलाई सिकाइबक्सेको छ कि जीव मात्रले परम सम्पूर्ण जीवहरूलाई प्राणी मात्रलाई मेरो अंश भनेर ठान्नु पर्दछ। जसले मेरो अंश भनेर ठान्दछ ती जीवहरू किन भन्दाखेरिमा अणुदपि अहियान महादपि महियान सारा जीवहरूका हृदयमा म अणु रूप भएर प्रवेश गरेको छु। त्यसो हुनाले त्यस्तो मंगलमय स्वभावमा म प्रतिभासित भएको छु। त्यस्ता भगवान परम मंगलकारी हुनुहुन्छ, परमात्मामय हुनुहुन्छ र आनन्दकारी हुनुहुन्छ। बलिराजले भगवानलाई आमन ठुलो यज्ञ गर्ने विचार गर्नुभयो। यही वंशमा प्रहलाद जस्ता महाराजी हुनुभयो, विरोचन जस्ता दानवीरहरू हुनुभयो। यही वंशमा चाहिँ धर्मात्मा जनहरू पनि हुनुभयो र यसमा बलिराजाले विचार गर्नुभयो, ओहो मैले ठुलो यज्ञ गर्नु पर्यो। जुन यत्रो धन सम्पत्तिहरू सारा यशहरू भएर परमात्माले दिइबक्सेको चिज आज यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्र भव। यज्ञ परमात्माले दिइबक्सेको चिज जति छर्न सकिन्छ त्यति छर्नु। जति परमात्माको दिव्यमय हवन आदि हुन सक्छन्, यज्ञादि हुन सक्छन्, दान हुन सक्छ, पुण्य हुन सक्छ, ती सारा कर्महरू गर्नु पर्दछ। यस्तो प्रकारको विचार गरेर अनेक प्रकारका दान पुण्यहरू गर्न लाग्नुभयो। ठुलो यज्ञको सृष्टि सुरु गर्नुभयो, प्रारम्भ गर्नुभएको छ। र यसै मंगलमय समयमा उहाँले जति जनहरू आउँछन् सबैलाई गरिब तितिक्षु र जसले जे प्रकारको चिजहरू माग गर्नुहुन्छ, अभिलाषा लिएर आउनुहुन्छ, सबैलाई कुनै दुःख नहुने गरिकन परिपूर्ण गराउँदछु भन्ने यस्तो अठोट गरेर धर्मभीरु राजा बलिले यज्ञ गर्न प्रारम्भ गर्नुभयो। भगवानलाई विचार लाग्यो, ओहो म त ठुलो दानवीर हुँ भन्ने यस्तो अहंकार चाहिँ बलिराजलाई आएको हुनुपर्छ। म पनि दान माग्न जानु पर्यो भन्ने विचार गरेर असाध्यै राम्रो वामन रूप धारण गरेर भगवान बलिराजको यज्ञ मण्डपमा पाल्नु भएको छ। आकाश मण्डलहरूमा स्वस्तिवासनहरू भगवानका वेद ध्वनिहरू गुन्जिरहेका छन्। ओहो जय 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 हजा अजित दोष गृभृत गुणाम अग जगदो कसाम अखिल सत्य बोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः बृहदुपलब्धमे ततवयन्त्यमशेषतयः। यस्तो प्रकारद्वारा भगवानको उत्सव आदि मंगलको स्वभावहरू भइरहेको छ। यसै समयमा भगवानले सवारी भयो न भगवानका चाहिँ वामन रूप धारण गरेर आउनुभयो। यसमा वायुदेवहरूले चम्मर व्यञ्जनहरू प्रदान गर्नुभयो। पृथ्वी महारानीले पात्र प्रदान गर्नुभयो। ब्रह्मादेव महाराजहरूबाट कमण्डलु आदि प्राप्त भए र सबै देवहरूले अनेक प्रकारका पात्रहरू गच्छे अंश प्रभुलाई श्रृंगार गराउनुभयो
र यस्तै प्रकारद्वारा सुशोभित हुनुभएका वामनदेव भगवान सबैले देवहरू किमपुरुषहरू सबैले भगवानको उत्सव गान गर्दैछन्। भगवान यज्ञ मण्डपमा बलिराजको यज्ञ मण्डपमा सवारी भयो र उहाँले सोध्दै हुनुहुन्छ, हे मलाई हे यस्ता राम्रा ब्राह्मण आउनुभयो, यस्ता राम्रा मेरो यज्ञ सभामा आज बटुक आउनु भएको छ, अब उहाँलाई मैले केही दिनु पर्यो भन्ने विचार गरेर उच्च आसनमा लगेर बलिराजले राख्नुभयो, पाउ धुनुभयो, सत्कार गर्नुभयो। हे भगवान, मेरो आज यज्ञ सफल भएको छ, हजुर सवारी भइबक्छु यज्ञमा, हजुरलाई कृतार्थ गर्नका लागि म के दान गरौँ, के दान लिनुहुन्छ? भगवान वामनदेव प्रभुले आज्ञा भयो, मलाई केही पनि चाहिँदैन, केवल जी मात्र तपाईहरू खुसी भए सबै कार्यहरू परिपूर्ण भए भइहाल्दछ, मलाई दानको अभिलाषा छैन। भगवान त वास्तवमा पूर्णेन्दु सुन्दर मुखादरबिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्व हम न जाने, त्यो भगवान त आफैमा आफै परिपूर्ण छ। त्यसैले भगवानलाई भनिन्छ पूर्ण मदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जताबाट पनि त्यो पूर्णै पूर्ण छ अनि पूर्णको भजन गरे पनि हामी पनि पूर्ण हुने गर्छौँ। त्यसैले अहम भक्त पराधीनो भनेर भगवानले आज्ञा भयो, जो पूर्णलाई जसले भजन गर्छ त्यो पनि पूर्णै हुन्छ भनेर प्रभुले आज्ञा भएको छ। र बलिराजलाई जसरी पनि भगवान हजुरले केही न केही दान मबाट लिनुपर्दछ। भगवानले आज्ञा भयो, ठिकै छ, 3 पाउ जमिन मलाई चाहियो भनेर 3 पाउ जमिन मागी बक्से। 3 पाउ जमिन, त्यसो भए सङ्कल्प गर्नु पर्यो, सङ्कल्प नगरिकन दान लिन उपयोगी हुँदैन। सङ्कल्प गर्न बलिराज तयारी हुनुभयो। शुक्राचार्य महाप्रभुले भन्नुहुन्छ, ओहो मेरो त यिनीहरू जजमानहरू हुन्, जजमानले सबै अब 3 पाउमा यो भगवान साक्षात् पुराण ब्रह्म परमात्मा हुनुहुन्छ, त्रिलोकी नाप्नुहुनेछ, उहाँले त्रिलोक 14 भुवन 3 पाइलामा नाप्नुहुनेछ र अन्तिममा मेरो भक्तलाई पनि नापेर यस्तो प्रकारद्वारा लिएर जानुहुनेछ। यस्ता दयाका सिन्धु परमात्माले सब नापेपछि मेरो जजमान पनि सकिनेछ, यसलाई पनि चाहिँ बन्धन गराउनु हुनेछ भगवानले भन्ने विचार गरेर उहाँले रोक्ने धेरैचोटि चेष्टा गर्नुभयो। तर बलिराजले भन्नुभयो, गुरुदेव मैले प्रण गरिसकेँ, मेरा बुवाहरू कसैले पनि हाम्रो वंश परम्पराहरूमा चलन छ, हाम्रो वंश परम्पराहरूमा चलन छ। कस्तो चलन छ भन्दाखेरिमा त्यो मङ्गलमय स्वभावद्वारा परमात्मा विभुको सम्पर्क होस्, त्यो भगवानसँग सम्बन्ध होस्, त्यो परमात्माको मङ्गलमय गाथाहरू बनोस् अनि सुख र समृद्धिको विषय पनि बनोस्। उहाँले भन्ने यस्तो हाम्रो कुल परम्पराको विषय छ। त्यसो हुनाले हाम्रा परम्परामा हामीले सङ्कल्प अठोट गरेपछि हामी गर्दछौँ, हारे हारिन्छ, जिते जितिन्छ, म सङ्कल्प गरेर दिन्छु भन्ने विचार गरेर उहाँले 3 पाउ जमिनको सङ्कल्प गर्नुभयो। 1 पाउमा भगवानले धरणी सम्पूर्ण जमिनहरू माथिको जमिनहरू नाप्नुभयो। 2 पाउ जमिनमा भगवानले पाताल लोक सबै नाप्नुभयो। 1 पाउ कहाँ राख्ने भनेर सोधिबक्सेको छ। 1 पाउ मेरो शिरमा राखिबक्सियोस् भगवान भनेर बलिराजले आज्ञा भयो। भगवानले बलिराजका टाउकामा 1 पाउ राखिबक्सेको छ, किनभने यो पृथ्वीभन्दा पनि ठुलो पृथ्वी नै बोकेर हिँड्न सक्ने यस्तो हाम्रो यो शिर छ, यो शिरमा 1 पाउ राखिबक्सियोस् भनेर 1 पाउ राख्ने अनुमति दिनुभयो। र यस्तो प्रकारद्वारा 3 पाउ जमिन बलिराजले दान गर्नुभएको छ। भगवानका नेत्र रसाएका छन्, किनभने भक्त यस्तो हुन्छ, मेरो सर्वस्व दान गर्छ, सर्वस्व दान गर्छ, त्यो परमात्माका लागि दान गर्दा गर्दै आफू पनि न्यौछावर भइदिन्छ। यो नै भक्तको लक्षण हो। यसलाई के त भन्दाखेरिमा मेरो भक्तहरू, त्यसैले भगवानले आज्ञा भयो, भक्तले हिँड्न जान्दैन, कहाँ जानुपर्छ, कति गर्नुपर्छ, के गर्नुपर्छ त्यो भक्तले जान्दैन। सबै वस्तुहरू ममा समर्पण गरेको हुन्छ, समर्पण भाव हुन्छ। यो परमात्मालाई मैले सम्पूर्ण प्रकारको वस्तु न्यौछावर गर्नुपर्छ भन्ने एउटै मात्रै भाव हुन्छ। जस्तो प्रकारद्वारा नायक र नायिकाहरूमा अनेक एकअर्कामा चाहिँ प्रेम भाव हुन्छ, यस्तै प्रकारद्वारा यो दिव्यमय भक्त र भगवानमा पनि यस्तै प्रकारको तादम्य सम्बन्ध हुने गर्दछ। त्यो तादम्य सम्बन्धले गर्दा आज भगवानका आँखा रसाएका छन्।
बलिराजले सबै दान गर्नुभयो। आफ्नो शरीर पनि भगवानलाई न्यौछावर गर्नुभयो। भगवानका नेत्र पटलबाट अश्रु आए। भगवानले आज्ञा भयो, ओहो बलिराज, अब तिमी यसै समयमा पाताल लोकमा गएर बस। पाताल लोकमा गएर पाताल लोकको राज्य गरेर बस र त्यो ठाउँमा सम्पूर्ण प्रकारद्वारा भगवान परमात्माको चाहिँ ध्यान गर्नु, सर्वदा प्रकारद्वारा परमात्माकै चिन्तन गर्नु। अनि त्यो भगवानको मङ्गलमय ध्यान गर्दा गर्दै परमात्मा नै प्राप्त हुनुहुनेछ। तपाईँको यस कीर्ति सर्वदा विश्व माझमा फैलिरहनेछ र सबैले जसले यो आज चाहिँ भगवानका समीपमा भक्तले गरेको न्यौछावर सेवा अथवा अर्पण सेवा भन्ने यो संवाद अथवा यो दानवीरको अमृतहरूको प्रसङ्ग श्रवण गर्दछन्, उनीहरूलाई कहिले दरिद्रता नआओस्, कहिल्यै पनि गरिबता आउँदैन, कहिल्यै पनि दुःख हुँदैन यस भनेर भगवानले आज्ञा भएको छ। बलिराजले भगवानलाई दण्डवत गर्नुभयो र भगवान, हजुरको त अब म भइहालेँ, म भाग्न पनि सक्छु। अब पाताल लोकमा हजुरलाई हेरेर म कसरी बस्ने, हजुर बेगर कसरी बस्नु सक्दछु, सर्वदा हजुरको सेवा गरेर बस्ने। उहाँले भन्नुभयो, यहाँ चाहिँ धेरै प्रकारको होस्, अथवा फलामको होस्, सुनको होस्, चाँदीको होस्, माटोको होस्, जुन राख्दाखेरि मेरो दर्शन तिमीलाई गर्न सजिलो हुन्छ, यस्तो प्रकारको मूर्ति बनाउनु र त्यो मूर्ति ढोकामा राख्नु। जहाँ जहाँ मनपर्छ, जहाँ राख्दाखेरि मेरो याद आउँछ तिमीलाई, त्यही ठाउँमा राख्नु बलिराज भनेर आज्ञा हो। र हामीले पनि भगवान परमात्मालाई बोल्ने, हिँड्ने, डुल्ने, कराउने परमात्मा हाम्रो अगाडि नदेखेपछि त्यो कैवल्य परमात्मालाई हामीले पनि बारम्बार प्रकारद्वारा सम्झनका लागि अनेक श्री विग्रह मूर्तिहरू राखेर हाम्रा कृष्ण यस्ता हुनुहुन्छ, हाम्रा राधा रानी यस्तो हुनुहुन्छ, हाम्री भगवती जगदम्बा यस्तो हुनुहुन्छ, अनेक प्रकारद्वारा हामीले मूर्तिहरू राखेर आफ्नो श्रद्धा अनुसार त्यो परमात्मालाई स्वभाव न्यौछावर गर्दछौँ, अर्पण गर्दछौँ र यस्तै प्रकारद्वारा भाव पनि बन्दछ। भगवानको दिव्यमय स्वभावहरूमा बलिराज यही प्रकारद्वारा पूजा अर्चन बन्धन गर्न लाग्नु भएको छ। र यसै समयमा एक समयको कुरा छ, भगवान श्री लक्ष्मी महारानीलाई ज्ञान भएन। ओहो, नारद बाबाले जिज्ञासा गर्नुभयो, वैकुण्ठ लोकमा त खाली भएको छ, भगवान श्रीमन्नारायण प्रभु आज पाताल लोकमा बलिराजको राज्यमा ढोकामा बस्नु भएको छ र उहाँ सर्वदा प्रकारद्वारा अब वैकुण्ठ नै खाली भएको छ। लक्ष्मी महारानीसँग जिज्ञासा गर्दै हुनुहुन्छ। यही समयमा भगवान त पाताल लोकमा भइबक्सेको कुरा लक्ष्मी महारानीलाई नारद मुनिले चाहिँ जानकार गराउनु भएको छ र लक्ष्मी महारानीलाई सिकाउनु भयो, हेर बलिराजका कोही पनि दिदीबहिनीहरू छैन। अब यमपञ्चक प्रारम्भ हुनेवाला छ र त्यो यमपञ्चकको समयमा तिमीले गएर विशेष गरेर निमन्त्रणा गर्नु, चाहिँ भाइलाई टिका लगाउनका लागि निमन्त्रणा गर्नु। अब उहाँले पनि ओहो मेरा दिदी छैनन् कोही पनि, मैले पनि यस्तो प्रकारको टिका लगाउनका लागि भातृद्विजमा यमपञ्चकभरि गएर दिदीका घरमा भोजन गर्ने र मङ्गलमय गाथाहरू श्रवण गराएर मोक्षको शोभाहरू गराउने, यस्तो प्रकारको बलिराजले विचार गर्नुहुनेछ। र यसै समयमा दक्षिणा रूपमा आफ्ना परब्रह्म परमात्मा नारायण प्रभुलाई प्राप्त गरेर वैकुण्ठको आनन्द प्राप्त गरिबक्स्योस् भनेर नारद मुनिले बक्सेको यो विचार अनुसार यस्तै प्रकारको गर्नुभएको छ। समय प्राप्त हुँदै गयो, लक्ष्मी महारानी पाताल लोकमा सवारी भइबक्सेको छ र बलिराजलाई अनेक प्रकारद्वारा ओहो चाहिँ उहाँले बन्धन गर्नुभयो। अहिले भातृद्विजको समय अथवा यमपञ्चक प्रारम्भ हुन लागिरहेको छ। त्यसो हुनाले अब तिलक लगाउनका लागि मलाई भाइ माइतीको आवश्यक छ। त्यसो हुनाले हजुरलाई नै माइती बनाउन चाहन्छु भन्ने लक्ष्मी महारानीले आज्ञा भएको छ। भगवान श्रीहरिले यसै समयमा ठिक छ उहाँले विचार गर्नुभएको छ र बलिराजले विचार गर्नुभयो, मेरा पनि कोही पनि दिदीबहिनीहरू छैन, कोही पनि छैनन्। त्यसो हुनाले गर्दा मलाई पनि आज यस्तै राम्री अप्सरा जस्तै परी पाल्नु भएको र मलाई भाइ बनाउन आउँदाखेरि म पनि आज उहाँलाई दिदी रूपमा स्वीकार गर्दछु भनेर वर्ण गर्नुभएको छ। यमपञ्चकको प्रारम्भ भयो, नियम छ यमपञ्चकको 5 दिनसम्म घरमा माइतीहरूले भोजन नगर्नु र चेलीबेटीहरूले निम्ता गरे अनुसार दिएका पकवानहरू खाएर
अनि तिलकहरू लगाउनु जस्तो सुख दुःख प्रकारको समय छ। यसो गर्नाले चाहिँ सम्पूर्ण भवाटवीहरूबाट यमताडनाहरूबाट हुने सम्पूर्ण दुःखहरू नष्ट हुन्छन्, जीवहरू सुखी हुन्छन् भनेर भगवानले बताइबक्सेको छ। यो मङ्गलमय स्वभाव जति पनि हाम्रा विकारहरू छन् यो यमदुत्तियामा तिलक लगाइसके पश्चात यमपञ्चकबाट कहिले यमराजको ताडना पर्दैन अथवा यमराजको सजाय अनेक प्रकारका नरकहरू दुःखहरू भोग्नु पर्दैन भनेर भगवानले आज्ञा भएको पावन्यमय प्रसङ्ग छ। र यसै समयमा लक्ष्मी यमपञ्चकको प्रारम्भ भयो। बलिराजले विशेष प्रकारद्वारा ओहो आज यमपञ्चक प्रारम्भ भएको दिन काग तिहार, कुकुर तिहार, गौ पूजन, गोवर्धन पूजा, लक्ष्मी दीपमालिका पूजा, यस्तै गरेर भातृदूज भाइटिका पूजा, यस्तो प्रकारको भगवानको यो 5 दिनसम्म धुमधामसँगले सबैका घर घरमा बत्ती बाल्नु, सबैका घरहरूमा अनेक प्रकारद्वारा कति सकिन्छन् झिलिमिली पार्नु भनेको सारा प्रकारका झिलिमिली बत्तीहरू लगाउनु, तोरणहरू लगाउनु अनि सबैतिर भगवानका सकिन्छ भने लक्ष्मी नारायण बलिराजका अनेक प्रकारका श्री विग्रहहरू मूर्ति मण्डलहरू बनाएर जताततै राख्नु अनि यमराजको अनेक प्रकारद्वारा पूजा अर्चनहरू गर्नु। प्रथम दिनमा ढोकामा बत्ती बाल्नु, दोस्रो दिन चाहिँ पनि ढोकामा यस्तो प्रकारद्वारा दीपहरू प्रज्वलन गर्नु, तृतीय दिन लक्ष्मी पूजाका दिनमा गाईको पूजा गरेर विधिपूर्वक गाईलाई चाहिँ पृथ्वी धरणी रूपमा पूजा गर्नु, अनेक प्रकारद्वारा पूजा गर्नु। अनि घरमा पनि लक्ष्मी आफ्ना जुहारातहरू के कस्ता छन्, सम्पदाहरू के छन्, लक्ष्मी नगद नारायण कस्ता छन्, यी सबैलाई निकालेर गढधुवामा राखेर विधिपूर्वकद्वारा आफ्नो पूजा गर्नु र आफ्ना सम्पत्ति बढोस्, हे लक्ष्मी नारायण, हे कुबेर, हे भगवान, हे नारायण, हे वासुदेव भनेर यस्तो प्रकारद्वारा बलिराज मेरो यज्ञ मेरो सम्पूर्ण कार्य पुरा गराइदिनुहोस्। हजुर राजा हुनुहुन्छ, लक्ष्मी सहित नारायण प्रभुलाई आराधना गर्नु र विधिपूर्वकद्वारा बलिराज सहित लक्ष्मी नारायण स्वरूपको पूजा गरेर लक्ष्मी गणेश को अनेक प्रकारद्वारा पूजा गर्नु, षोडशोपचारद्वारा पूजाहरू गर्नु। बेलुकाको समयमा अनेक प्रकारका उत्सवहरू गर्नु, भैलिनी भनेर भैली खेल्नु, घरलाई हरियो गोबरले लिपेर रातो माटो त्यसमा मिसाएर चाहिँ अति राम्रा स्वस्ति ओम लेखेका यस्ता चिन्हहरू जताततै राख्नु, बत्तीहरूद्वारा घरलाई सुशोभित बनाउनु, अनेक प्रकारका रङ्गी बिरङ्गी तोरणहरू हाल्नु र मनमा उत्सव होस्, ओहो यस्तो आयो, मैले त अलिकति परमात्माको सेवा गरेँ, सकियो भन्ने भाव नगर्नु। अनि देउसी भैलोहरू खेल्न घर घरमा जानु, यति बेला सबैका ढोका के उद्घोष गाउनु, त्यति बेला बलिराजको राज्यमा अनेक प्रकारले देउसी खेल्नु, भैलो खेल्नु, अनि किन भन्दाखेरिमा भैलिनी खेल्नु, अनि अनेक प्रकारका नृत्य गानहरू, मादल बजाउनु, ढोल बजाउनु, उत्सव गर्नु भनेर बलिराजले बिगुल फुक्नु भएको छ। त्यसैले दीपावलीका समयमा अनेक प्रकारका बत्तीहरू चाहिँ भगवानलाई निवेदन गर्नु अनि हे नारायण, हे बलिराजको राज्यमा आउनुभएका लक्ष्मी सहित नारायण प्रभु, हामीलाई सर्वदा दुःखमय यो संसारबाट आनन्द प्रदान गराइबक्स्योस् भनेर आफूले धुनधान एकाग्र भएर भगवानको उत्सव गर्नु, राम्रा लुगा लगाउनु, यस्तो चाहिँ जस्तो अनुकूल छ त्यसलाई पोसाकहरू लगाएर राम्रो भएर सुन्दर भगवानका तिलकहरू धारण गरेर अनि षोडशोपचारद्वारा महालक्ष्मीको पूजा गर्नु, षोडश महालक्ष्मीको पूजा गर्नु, अष्ट महालक्ष्मीको पूजा गर्नु, सिद्धिहरूको पूजा गर्नु, कपी कलम आदिको पूजा गर्नु, लेखनीहरूको पूजा गर्नु, पढ्ने जनहरूले सरस्वती महारानीको पूजा गर्नु, हात हतियारहरूको पूजा गर्नु, जति छन्। किन भन्दाखेरिमा यो दिन भनेको मङ्गलमय समय हो। त्यसो भने लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं
भनेर यस्तो प्रकारद्वारा लक्ष्मी महारानीको सहित भगवान श्रीमन्नारायण प्रभुको पूजा गर्नु, नजिकै गजानन प्रभुलाई राखेर भगवान गजवक्त्रे जब विघ्नराज कुठाराय नमः भनेर गणपति देवको पूजा गर्नु। हाम्रो यज्ञमा यो भाइटिकाको यम पञ्चकको समयमा कुनै पनि विघ्न नआओस् भनेर ढोकाहरूमा अनेक प्रकारले पूजा गर्नु र उत्सव गर्नु। बलिराजको अनेक प्रकारद्वारा मूर्ति बनाउनु, यमराजको पूजा गर्नु, अनि कसैलाई या कहिल्यै पनि दिदीभाइको यो सम्बन्धमा कहिल्यै पनि विघ्न नआओस् भनेर भगवानसँग प्रार्थना गर्नु। यमराज हामीलाई यो बिचमा कहिल्यै पनि टाउको पनि नदुखोस्, असजिलो नहोस्, हामी गरिब दुखी अप्ठ्यारो असजिलो कहिल्यै नहोस्, हामीलाई बिना समय नै यहाँ चाहिँ चट्ट टिपेर हजुरले लगेर हामीले आँसु झार्नु नपरोस्, हामीलाई आयु वर्धन गरिदिनुहोस्, हाम्रो शक्ति वर्धन गरिदिनुहोस्, निरोग्यता वर्धन गरिदिनुहोस् हे यमराज भनेर यमराजको यस्तो प्रकारद्वारा पूजा गर्नु। बलिराजको पूजा गर्नु। यस्ता भक्त पनि हुन् जसले सर्वदा प्रकारद्वारा भगवानलाई नै सबै न्युछावर गर्छन् र भगवानले पनि यति दिनुहुन्छ आफू लुटिसक्दा पनि त्यो भक्तलाई अरू दिइरहनु भएको हुन्छ। यसैले भक्त र भगवानको तादम्य सम्बन्ध नङ र मासुको जस्तो हुन्छ, गुरु र शिष्यको सम्बन्ध नङ र मासुको जस्तो हुन्छ, नायक र नायिकाले देखाएको एक्सन जस्तै यो भगवानको चाहिँ दिव्यमय हो। यो चाहिँ एकछिनका लागि उदाहरणीय हो। यस्तो मङ्गलमय उत्सव गर्नु भनेर बलिराजले सबै देशभरि बिगुल फुक्नु भएको छ। त्यस्तै आज उत्सव मङ्गल पनि हाम्रा घर दैलोमा आइरहेको छ। दीपावली महाउत्सव आइरहेको छ र उत्सवमा सबैले हजारौं प्रकार फुलहरू लगाएर, बत्तीहरू अनेक प्रकारका लगाएर सबै मारुनी नाचहरू कोही भैरव भएर नाचिरहेका छन्, कोही मारुनी भएर नाचिरहेका छन्, कोही अनेक प्रकारका उत्सव मङ्गलहरू गरेर नृत्य गानहरू गरिरहनु भएको छ, कोही चाहिँ अनेक प्रकारका खैँजडीहरू बजाएर नृत्य गान गरिरहनु भएको छ, कोही अनेक प्रकारका भगवानका उत्सव आदि गरेर बलिराजको उत्सवलाई मङ्गल गाइरहनु भएको छ। त्यो हाम्रै लागि हो, त्यो हाम्रै सौभाग्यका लागि हो। यो कुनै देखाउटी होइन, यो भगवान परमात्माबाट सृष्टि गरिएको र भगवानले बलिराजले सबै जीवहरू अभिष्ट चिजहरू प्राप्त हुनका लागि यो यमपञ्चकको मङ्गलमय लक्ष्मी महारानीको सेवासहित भगवान गणपति देव सबैको पूजा गर्नुपर्दछ र कसैले पनि विघ्न नआओस्, सबैलाई आनन्द होस् भनेर आज्ञा भएको पावन्य प्रसङ्गका साथमा आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मामृतं गमयः। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। मूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते।
महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। सिद्धि बुद्धि प्रदे देवी मुक्ति मुक्ति प्रदायिनी। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। मंत्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते।